आज म तपाईलाई ड्रइङ सिकाउँछु कार्टुनी पाराले कार्टुनको क्यारेक्टर बनाउन सिकाउँछु आज म तपाईलाई बुल बनाउन सिकाउँछु बुल कार्टुनी पाराको बुल हस लु सुरु गरौँ अब हामी यहाँनिर बस्छौँ हेर्नु हामी पुल्छौँमा बुलको जिउ बनाउँछौँ घाँटी बनाउने कार्टुनी पाराले त्यस्तै हुन्छ शिर मुख त्यति ठुलो चाहिँ नबनाउनु पर्छ त्यति ठुलो बनाउनु पर्दैन सानो अलिकति यस्तो बनाउनुहोस् त्यसपछि यसो गर्नुहोस् सिङ बनाउनुहोस् सिङको लागि माथि गएको अनि अलिकति तल गएको सिङ बनाउनुहोस् अर्को सिङको लागि छेउमा सिङ बनाइदिनुहोस् खुट्टाको पारी खुट्टाको बेलामा सानो सानो खुट्टा हुन्छ त्यसै गरी हामी यसो गर्छौँ सानो पार्ने सानो पार्ने सानो पार्ने अलिकति खुट्टाको लेग चाहिँ सानो न सानो बनाउने तलको सेप बनाएपछि खुट्टा बनाउने यसरी मैले जसरी बनाएको छु अनि चेस्ट चाहिँ अगाडि आउँछ अलिकति अगाडि सुन्नुभयो चेस्ट चाहिँ अगाडि आउँछ त्यसपछि अर्को खुट्टा बनाउने माथि आएको अब हामी अर्को लेगमा जान्छौँ यो लेगको लागि अलिकति मा यसको लागि यस्तै जस्तै बनाउनु पर्छ मैले त बिर्सिहालेछु यस्तो गर्नुपर्छ भनेर पुल्छुमा सर्कल स्मुथ बनाउने अलिकति यहाँ चाहिँ चुच्चो बनाउनुपर्छ यहाँ यस्तो यहाँ कर्भ यहाँ भुँडीमा त्यस्तो आँखा पनि बनाउनुपर्छ सानो सानो प्युट आँखाको नानी धेरै ठुलै बनाएछु मैले यो मुख चाहिँ अलिक मुखको नाक चाहिँ अलिकति माथि जान्छ यस्तो हुन्छ नाक बनाउने खुट्टा बनाउने लास्टको पुच्छर अनि तयार छ तपाईँको बोल इजीले बनाउनु पनि सकिन्छ हस लुगाई